नेपालमा राजा फर्किने सम्भावना देखेपछि ठूला दलका नेताहरू यति बेला आतिएका छन् र सलबलाएका छन् पूर्व राजाका सक्रियताका चार पाटा के नेपालमा राज संस्था अर्थात् राजतन्त्र फर्किने सम्भावना होला कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला अहिले मूलधारमा रहेका राजनीतिक दलहरू र वर्तमान व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै आएका पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय कहिले राजसंस्था पक्षधर दलका नेताहरूसँग भेट्ने त कहिले विभिन्न जिल्लाको भ्रमण गर्ने वा विज्ञप्ति निकाल्ने जस्ता कारणले चर्चामा आइरहेका छन् उनले दिने अभिव्यक्तिलाई लिएर वा उनको देशभित्रै वा बाहिरको भ्रमणलाई लिएर प्रमुख दलका शीर्ष नेताहरूले बेला बेला आपत्ति पनि जनाउने गरेका छन् पूर्व राजाका अभिव्यक्ति वा उनको गतिविधिले लोकतन्त्रलाई खतरामा पारेको टिप्पणी नेताहरूले गरिरहेकै बेला यसै साता ज्ञानेन्द्र शाह भारत जान लागेको बुझिएको छ नागरिक अभिनन्दन कार्यक्रममा हाल नेपालगञ्जमा रहेका पूर्व राजा शाह शुक्रबार भारतको लखनऊ जाने र त्यहाँ केही राजनीतिक भेटघाटहरू गर्ने उनी निकट स्रोतले जानकारी दिएको छ पूर्व राजाका पछिल्ला सक्रियतालाई कतिपयले राज संस्था पुनस्थापनाका लागि भइरहेका प्रयासका रूपमा हेरेका छन् त कतिले त्यसको सार्थकता नरहेको बताएका छन् एकजना पत्रकार देव प्रकाश त्रिपाठी राजाको सक्रियताले अहिले नै राज संस्था पुनस्थापना भइहाल्ने आधार बनि नसकेको बताउँछन् राजावादी राजनैतिक दललाई बल पुर्याउने र राष्ट्रवादी शक्तिमा जागरण पैदा गर्ने सम्मको काम चाहिँ पूर्व राजाको पछिल्लो सक्रियताले गर्ला राजसंस्था पुनस्थापना नै राजा आफैको सक्रियताबाट मात्रै सम्भव छैन त्रिपाठीले बीबीसीसँग भनेका छन् अहिलेको अवस्था हेर्दा दुईवटा परिस्थितिमा मात्र राजसंस्था पुनस्थापना हुन सक्ने उनी ठान्छन् आजका स्थापित दलहरूले महसुस गरे भने राजसंस्था पुनस्थित हुन सक्छ अर्को भनेको षड्यन्त्रको सिद्धान्त अन्तर्गत राजतन्त्र विस्थापनमा भूमिका निर्वाह गरेकाहरूले पुनर्मूल्याङ्कन वा आत्मसमीक्षा गर्नु पर्यो यी दुवै कुरा हुने अवस्था अहिले देखिएको छैन हालसालै भएका चुनावका नतिजाले पनि जनताको मत राजसंस्थाको ओकालात गर्ने पार्टीले नपाएको देखिएका कारण पनि त्यो सम्भावना अहिलेकै अवस्थामा नरहेको विश्लेषकहरू ठान्छन् शाहले आफ्ना भ्रमण देशभित्र वा बाहिर तीव्र बनाइरहँदा त्यसले स्थापित दलकै नेताहरूमा भने संशय पैदा भएको देखिन्छ सा। हालसालै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व राजा शाह र उनको परिवारको संलग्नतामा आफू विरुद्ध आक्रमण भएको भन्दै शाह विरुद्ध खनिए त्यसअघि माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री प्रचण्डले पनि शाहका अभिव्यक्ति र विभिन्न गतिविधिमा संशय व्यक्त गर्दै लोकतन्त्रलाई खतरामा पार्ने प्रयास भइरहेको बताएका थिए तर शीर्ष नेताहरूको यो संशय केवल आफूले जनतामा देखाउन नसकेको सुशासन र भ्रष्टाचार छोप्ने दाउका रूपमा विश्लेषकहरू अर्थ्याउँछन् नागरिक समाजका एक अगुवा तथा अधिकारकर्मी कृष्ण पहाडी भन्छन् यो व्यवस्थामा सबैभन्दा ठूलो खतरा पूर्व राजाबाट छैन कसैबाट छ भने त्यो वर्तमान प्रमुख दलको नेताहरूबाट छ प्रमुख दलका नेताहरू जनताको ध्यान अर्कोतिर मर्नको लागि पूर्व राजाबाट खतरा छ भनेर हौवा देखाउँछन् पछिल्लो समय शाहका सक्रियताका चारवटा पाटा देखिएका छन् विज्ञप्ति निकालेर व्यक्त गरिएका अभिव्यक्ति र नागरिक अभिनन्दनका नाममा गरिएका जिल्ला भ्रमण अनि सम्बोधन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँगको बाक्लो भेटघाट र भारतका विभिन्न नेताहरूसँगको भेटघाटका लागि बेला बेला गरिरहने भ्रमणहरू किन जाँदैछन् पूर्व राजा ज्ञानेन्द्र शाह भारत अहिले नागरिक अभिनन्दनको कार्यक्रममा नेपालगञ्जमा रहेका शाह शुक्रबार भारतको लखनऊ जाने कार्यक्रम रहेको र त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ सहित केही राजनीतिक भेटघाट हुने बुझिएको स्रोतले जनाएको छ तर उनका सहयोगी फडिन्द्र राज पाठकले भने पूर्व राजा लखनउमा एक साताका लागि निजी भ्रमणमा जान लागेको र राजनीतिक भेटघाटबारे आफूलाई जानकारी नभएको बताएका छन् नेपालमा हिन्दू राष्ट्र र राजतन्त्र फ्रीतिको ओकालात गर्दै आएका योगी आदित्यनाथसँग पूर्व राजा शाहको विगतमा पनि पटक पटक भेटघाट भएका थिए विवाद छवि भएको भनिएका आदित्यनाथले ती भेटमा नेपाल राजतन्त्रात्मक हिन्दू राष्ट्र हुनुपर्ने मान्यता सार्वजनिक रूपमा राख्दै आएका छन् बेला बेला पूर्व राजा शाह भारतमा हप्तासम्म बस्ने गरेका विवरण पनि आउँछन् अब हुने भनिएको भेट कुन प्रयोजनले हुन लागेको र त्यसमा कुन विषयमा कुराकानी हुने स्पष्ट नभएको शाह निकट नेताहरूले बताएका छन् देश तीव्र विश्वका कतिपय देशमा राज संस्थाको पुनस्थापना भए पनि त्यहाँ स्वयं राजाको नभई जनताको स्तरबाट भएका पहलले मात्रै फर्किएका दृष्टान्त रहेको जानकारहरू बताउँछन् अहिले ज्ञानेन्द्र शाह देशको सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म विभिन्न भागमा कार्यक्रमहरूमा गए पनि त्यसमा उनले स्पष्ट रूपमा राज संस्था पुनस्थापना गरिदेऊ नभनेको पहाडी बताउँछन् उनले भने पूर्व राजाको गतमा एउटा कुरा होला आशय एउटा कुरा होला तर राजतन्त्र पुनस्थापना गरिदेऊ म गद्दीमा बस्छु भनेर ठाडै भन्न सक्नु भएको छैन त्यसो भनेको दिन नेपालको युवा पुस्ताको प्रकोप उहाँले सामना गर्नुपर्छ पर्छ शाहका अभिव्यक्ति शाहले दसैँ नयाँ वर्ष वा प्रजातन्त्र दिवस जस्ता अवसर पारेर रा आफ्ना राजनीतिक धारणाहरू व्यक्त गर्ने क्रम बाक्लो बनाएका छन् त्यसबाहेक देशका विभिन्न स्थानमा कार्यक्रममा पुग्दा पनि उनले असन्तुष्टि पोख्ने गरेका छन् जनताले अपेक्षा गरे राजनीतिक दलहरूले काम गर्न नसकेको भन्दै उनले वर्तमान राजनीति र देशको अवस्थाप्रति असन्तुष्टि व्यक्त गरेका हुन् नेपालगञ्जमा बुधबार भएको कार्यक्रममा उनले अहिलेको नीति र पद्धति जनताको निम्ति हुन नसकेको बताए हाम्रो राजनीति तथा राज्य व्यवस्था नेताद्वारा नेताको निम्ति दलद्वारा दलको निम्ति भइरहेको छ नेपालगञ्जको कार्यक्रममा बोल्दै उनले भने भए रहेका संरचना भत्काउँदै जाने रूपान्तरणका नाममा विकार खडा गर्ने र परनिर्भरतातिर बेतोडले दौडने काम नै अहिले चलिरहेको छ त्यस्ता कार्यक्रममा उपस्थिति हजारौं मानिसले राजा आऊ देश बचाओ भन्दै नारा लगाउने गरेका छन् तर जनताको मतको सही परीक्षणका लागि पूर्व राजा चुनावमा जानुपर्ने पहाडी बताउँछन् पूर्व राजाले आफूलाई परीक्षण गर्न आफ्ना घोषणा पत्रमा प्रष्ट कुरा लेख्नुहोस् र चुनावमा लड्नुहोस् त्यसपछि नागरिकले मतको मार्फत जुन खालको खटनपटनमा राख्छन् त्यसले उहाँलाई प्रष्ट पार्छ उनले भने नेतासँगको भेटघाट राजसंस्थाको पुनस्थापनाको ओकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग शाहको भेटघाट पछिल्लो समय बाक्लिएको देखिन्छ ती भेटमा उनले राज संस्था पुनस्थापना र रा हिन्दू राष्ट्रको सवाल उठाउन पहल गर्ने गरेको बताइन्छ तर यस्ता भेटघाट वा देश दौडा र अभिव्यक्ति मात्रैले अहिले राजसंस्था बेउतने वा पुनस्थापित हुने सम्भावना नदेखिएको बताउँछन् अहिलेको अवस्थामा राजसंस्था पुनस्तापित भन्दा पनि वर्तमान दलका नेताहरूप्रतिको वितृष्णाका कारण व्यवस्थामाथि प्रश्न उठेको हो दलहरूको विकल्पको खोजी भइरहेको बेला राष्ट्रियताको पक्षमा वातावरण बनाउन यो सक्रियता भूमिका पूर्व राजाले देखाएको हुन सक्छ शाह विभिन्न तरिकाबाट सक्रिय भइरहे पनि राज संस्था स्थापना सहजै नहुने ठान्छन् यसमा कोही उत्साही हुनुपर्ने वा हतोत्साही हुनुपर्ने कुनै पनि जरूरी देख्दिन उनले थपेका छन् पहाडीको भनाई छ दुई हजार बैसठी जस्तै ठूलो आन्दोलन भयो भने मात्रै बौरिन्छ त्यो सत्यलाई हामीले स्वीकार्नुपर्छ तर म त्यस्तो सम्भावना देख्दिन के राजा ज्ञानेन्द्र शाह निर्वाचनमा उठलान् के नेपालमा फेरि राजतन्त्र फर्काउन दुई हजार बैसठी त्रिसठीको जस्तै आन्दोलन चर्किएला यस विषयमा आज हामी चर्चा गर्नेछौ खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला